रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न सरकारद्वारा विस्तृत कार्ययोजना तयार। होल्डिङ सेन्टरबाट जिल्ला सदरमुकाम हुँदै सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनसम्म पुर्याउने। विपद व्यवस्थापन गर्ने प्रयोजनका लागि मात्र नेपाली सेना परिचालन गरेको सरकारको स्पष्टोक्ति। संक्रमण अत्यधिक विस्तार भए सामूहिक प्रतिरक्षामा जानुपर्ने अवस्था आउने विज्ञहरूको सुझाव। निशान छाप परिमार्जनका लागि सरकारले संविधान संशोधन प्रक्रिया थालेसँगै संविधानसँग जोडिएका मुद्दा फेरि बिउतन सुरु। राजपा र समाजवादी सँगै कंग्रेस सांसदको पनि छुट्टै संशोधन प्रस्ताव दर्ता। अमेरिकामा प्रहरी नियन्त्रणमा रहेका व्यक्ति हत्याको विरोधमा विश्वका विभिन्न मुलुकमा समेत प्रदर्शन। कर्फ्यूका बीच अमेरिकामा प्रदर्शनकारी सड़कमा। र अन्तर्राष्ट्रिय पेन्डामिक भर्चुअल गेम्समा नेपाली उमा कुङफु खेलाडीलाई 4वटा स्वर्ण सहित 7वटा पदक। सहभागी सबै नेपाली खेलाडीलाई पदक। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले कोभिड-19 ले सिर्जित संकटका कारण विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न विस्तृत कार्ययोजना बनाएको छ। कार्ययोजना सञ्चालन, अनुगमन, नियन्त्रण र निर्देशन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी अन्तर्गत हुनेछ। सीसीएमसीलाई रक्षा मन्त्रालय, नेपाली सेना, गृह मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले सहयोगीको भूमिका खेल्नेछन्। हवाई उडानबाट आउनेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्नु अघि 7 दिनको स्वास्थ्य परीक्षणको प्रमाण देखाउनु पर्नेछ। त्यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको टोली विमानस्थलमा खटाइनेछ। सो टोलीलाई गृह मन्त्रालयको अध्यागमन र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहयोग गर्नेछ। भारतबाट सीमा नाका हुँदै आउनेलाई होल्डिङ सेन्टर र तेस्रो देशबाट आउनेलाई विमानस्थलमा स्वास्थ्य शो घोषणा फारम भर्न लगाइन्छ। शरीरको तापक्रम जाँच्ने लगायतका स्वास्थ्य जाँच गरिन्छ। भारतीय नाकाबाट आउनेलाई होल्डिङ सेन्टरमा व्यवस्थापन र स्वास्थ्य जाँचमा नेपाली सेना, प्रदेश सरकार र स्थानीय सरकारले सघाउनेछन्। सरकारले नागरिकलाई मोबाइलको सिम कार्ड निशुल्क उपलब्ध गराउनेछ। सो काम संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल टेलिकम र एनसेल तथा स्थानीय तहसँग मिलेर गर्नुपर्छ। त्यसमा गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालयहरूले सहयोग गर्नेछन्। विदेशबाट आएकाहरूले हाम्रो स्वास्थ्य एप डाउनलोड गरी स्वास्थ्य अवस्था नियमित रूपमा अध्यावधिक गर्नुपर्नेछ। यसमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सहयोगीको भूमिका खेल्नेछ। प्रवेश नाका र विमानस्थलमा आउनेलाई होल्डिङ सेन्टरमा पुर्याउने, त्यहाँबाट होटल क्वारेन्टिन वा स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टिनमा पुर्याउन यातायात साधनको व्यवस्था गरिनेछ। सो कामको जिम्मेवारी रक्षा मन्त्रालय तथा यातायात व्यवस्था विभागको संयोजनमा ट्राफिक प्रहरी महाशाखाको हुनेछ। सहयोगी भूमिका गृह मन्त्रालय अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहको हुनेछ। काठमाडौँमा होल्डिङ सेन्टरको व्यवस्था तथा रक्षा मन्त्रालय सेनाले गर्नेछ। यसमा प्रवेश समन्वय गर्न तोकिएका मन्त्री गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय र सीसीएमसी ले सघाउनेछन्। होल्डिङ सेन्टर छनौट गरी प्रदेशगत रूपमा व्यवस्थापन गरिनेछ। यसमा गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय र नेपाली सेनालाई खटाइएको छ। सहयोगीका लागि प्रदेश सरकार, स्थानीय तह र सीसीएमसी को प्रदेश तथा जिल्ला तहमा कार्यालयहरू रहनेछन्। भारतबाट आउनेहरूका लागि सीमा नाकामा रहेका होल्डिङ सेन्टरको व्यवस्थापन गरिनेछ। यसमा नेपाली सेना र स्थानीय तहले मुख्य जिम्मेवारी निर्वाह गर्नेछन्। सम्बन्धित प्रदेश सरकारले तोकेको मन्त्रीको सुपरिवेक्षणमा प्रदेशको सीसीएमसी र जिल्लाको सीसीएमसी को कार्यालयले सघाउनेछ। क्वारेन्टिन प्रयोजनका लागि तोकिएको होटल विवरण वेबसाइटमा राखिनेछ। खरिपाटी चंगु आवास क्षेत्र, मनमोहन अस्पताल दहचोक, केएमसी दुवाकोटमा तोकिएको बेड संख्या सहितको क्वारेन्टिन 10 दिनमा तयार पारिनेछ। भारत तथा अन्य मुलुकबाट नेपाल प्रवेश गरेकाहरूलाई जिल्ला सदरमुकाम हुँदै सम्बन्धित स्थानीय तहको क्वारेन्टिनमा पुर्याइनेछ। सो काम प्रदेश सरकार र स्थानीय तह र सीसीएमसी को प्रदेश र जिल्ला कार्यालयहरूले गर्नेछन्। यसमा प्रदेश सरकारले तोकेको सम्बन्धित मन्त्री, रक्षा मन्त्रालय, नेपाली सेना, स्थानीय प्रशासन र यातायात व्यवस्था कार्यालयले सघाउनेछन्। क्वारेन्टिनमा बसेकाहरूको स्वास्थ्य परीक्षण गरिनेछ। यसको जिम्मा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फतका निकायलाई दिइएको छ। परराष्ट्र र श्रम मन्त्रालयले संयुक्त रूपमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1,27,000 नेपालीलाई तुरुन्तै उद्धार गर्नुपर्ने देखिएको छ। नेपाल भारत सीमामा प्रवेश बिन्दु व्यवस्थापन गर्ने जिम्मेवारी गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई दिइएको छ। यसमा सहयोगी निकायहरूका रूपमा नेपाली सेना, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सम्बन्धित प्रदेश सरकार र प्रदेश सीसीएमसी र जिल्ला तहको सीसीएमसी रहनेछन्। सरकारले स्वदेश फिर्न इच्छुक नेपाली कामदारलाई स्वदेश ल्याउने भएपछि खाडी
तथा मलेसिया स्थित नेपाली दूतावासलाई टेलिफोन उठाउन भ्याइ नभ्याइ भएको छ। सरकारले स्वदेश ल्याउन तोकेको मापदण्डमा आफू पर्ने भन्दै कामदारले दूतावासमा नाम टिपाउन र दूतावासले सार्वजनिक गरेको फारम भर्न थालेका छन्। साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले भन्नुभयो, घर फिर्न इच्छुक नेपालीले आफैले दूतावासमा सम्पर्क गर्नुपर्छ। सम्पर्क गरेपछि सरकारले दिएको प्राथमिकताभित्र पर्छन् कि पर्दैनन् भनेर जाँच गर्छौं। पूरा विवरण नभरेर दूतावासबाट फोन गरेर सोध्छौं। स्वदेश फर्कने नेपालीले भरेको विवरणको विश्वसनीयता दूतावासले जाँच गर्नेछ। दूतावासले स्वदेश पठाउन जेलमा बसेर आमाफी पाएका र डिपोर्टेसन सेन्टरमा रहेका नेपालीलाई पहिलो प्राथमिकता दिइनेछ। यसको विवरण भने सम्बन्धित देशले नै दूतावासलाई उपलब्ध गराउनेछ। त्यो देशले अनुमति प्रदान गरिएकालाई मात्र दूतावासले पठाउन सक्नेछ। सरकारले विपद व्यवस्थापन गर्ने प्रयोजनका लागि मात्र नेपाली सेनालाई खटाइएको स्पष्ट पारेको छ। अहिलेको सेना खटाउने निर्णय संविधानको धारा 267 को उपधारा 4 को प्रावधानमा टेकेर गरिएको कानून मन्त्री शिवमाया तुम्बा हाङफेले बताउनु भएको छ। धारा 267 को उपधारा 4 मा नेपाली सेनाले नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ भनिएको छ। संविधानको यो प्रावधान अनुसार सेना खटिँदा राष्ट्रपतिबाट अनुमोदन आवश्यकता नपर्ने सरकारको छ। त्यसैले अहिलेसम्म राष्ट्रपतिबाट कुनै आदेश जारी भएको छैन। जेठ 17 गतेको मन्त्री परिषदको निर्णयमा सेनालाई कोरोना भाइरस रोकथाम र नियन्त्रण सम्बन्धी कामका लागि परिचालन गर्ने उल्लेख छ। त्यही दिन बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सिफारिसलाई मन्त्री परिषदले स्वीकृत गर्दै विपद व्यवस्थापनमा सेना खटाउने निर्णय गरिएको थियो। संविधानमा सेना परिचालनलाई लिएर अर्को प्रावधान पनि छ। धारा 267 को उपधारा 6 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताका कारणले गम्भीर संकट उत्पन्न भएमा नेपाली राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालनको घोषणा हुनेछ। सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्नेछ भनिएको छ। अहिले सो प्रावधान अनुसार सेना परिचालन नभएको मन्त्री तुम्बा हाङफेले बताउनुभयो। कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणको प्रशासनिक नेतृत्वको मुख्य जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। संकटका बेलामा त्यही जिम्मेवारी तोकिएका व्यक्ति फेरबदल भइरहे त्यसको प्रत्यक्ष असर संकट व्यवस्थापनमा पर्छ। तर सरकारले भने यो कुरालाई व्यवस्था गर्दै लकडाउनकै बीचमा प्रजीय परिवर्तन गर्ने कार्य जारी राखेको छ। गृहमन्त्री रामबहादुर थापाले गत सोमबार मात्र मन्त्री स्तरीय निर्णयबाट 13 जिल्लामा प्रजीय र 10 जिल्लामा सहायक प्रजीय सहित 44 जना सहसचिव र उपसचिवको सरुवा गर्नुभएको छ। कोभिड-19 विरुद्ध जुझ्न हरेक जिल्लामा प्रजीय र त्यस मातहतका कर्मचारीको भूमिका हुन्छ। तर त्यही बीचमा कोरोनाको उच्च जोखिममा परेका तराई र पहाड़ी जिल्लामा प्रशासनका नेतृत्व बदलिएका छन्। लकडाउन यता मात्रै सरकारले ठूलो संख्यामा कोभिड-19 विरुद्ध खटिएका प्रशासक, स्थानीय तहका कर्मचारी, प्रमुख र सुरक्षाकर्मीको सरुवा गरेको छ। गृह मन्त्रालयको प्रवक्ता केदारनाथ शर्माले मातहतका कर्मचारीको सरुवा उनीहरूको कार्यक्षमता अवधि पुगेर र मन्त्रालयले आवश्यक ठानेर गरिएको दावी गर्नुभयो। कोभिड-19 संक्रमण अत्याधिक विस्तार भए सामूहिक प्रतिरक्षा हर्ड इम्युनिटीमा जानुपर्ने अवस्था आउने विज्ञहरूले चेतावनी दिएका छन्। सो अवस्थामा वृद्ध, दीर्घरोगी र बालबालिकाका लागि विशेष सुरक्षा अपनाएर संक्रमण विरुद्ध सामूहिक प्रतिरक्षामा लाग्नुपर्छ। यो भनेको प्रतिरोधक क्षमता बढाएर भाइरससँग लड्नु हो। विज्ञहरूले सामूहिक प्रतिरक्षाका लागि स्वास्थ्य क्षमता बढाउन जरुरी हुने बताएका छन्। संक्रमण अनियन्त्रित अवस्थामा सामूहिक प्रतिरक्षामा जानु स्वास्थ्य सुविधा राम्रो नभएको देशको बाध्यता हो। जनस्वास्थ्यविद र डाक्टर राजेन्द्र विशीले भन्नुभयो, सरकारको क्रियाकलापले मुलुकमा हर्ड इम्युनिटीतिर लैजाने संकेत गरेको छ। व्यवस्थित रूपमा अघि नबढ्दा दुर्घटना निम्तिन सक्छ। हर्ड इम्युनिटीमा जानुपर्ने अवस्थामा संक्रमणको दर बढेर मृत्युदर पनि अत्यधिक हुन सक्छ। त्यति बेला कोरोनाको जोखिममा रहेका बुढापाका, दीर्घरोगी, श्वास प्रश्वासको समस्या, रोग प्रतिरोध क्षमता कम भएका, गर्भवती र सुत्केरीका लागि विशेष सुरक्षा नीति अपनाउनु पर्ने हुन्छ। सरकारले हर्ड इम्युनिटीमा जाने कुनै निर्णय नगरेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। विज्ञहरूका अनुसार हाल विश्वमै कोभिड-19 विरुद्ध प्रतिरोधक क्षमता प्राप्त गर्न दुवैवटा मात्र विकल्प छ। खोपको आविष्कार भएर प्रतिरोधक क्षमता प्राप्त गर्ने र कोभिड-19 संक्रमण भए पनि यसलाई प्रतिरोध गरेर जाने। केही दिन त भारतबाट भित्रने नेपालीको बढोत्तरी भएसँगै कोरोना संक्रमितहरूको संख्या पनि भत्तै बढेको छ। सीमापारीबाट भित्रनेको संख्याको अनुपातमा संक्रमित रहे नरहेको यकिन गर्न गरिने पीसीआर परीक्षणको दायरा भने निकै साँघुरो छ। कष्टका साथ क्वारेन्टाइनमा बसेका व्यक्तिको पीसीआर नतिजा आउनै सरदर एक साता लाग्न थालेको छ। यस्तोमा निजी अस्पताल तथा प्रयोगशालाहरूलाई
परीक्षण गर्न दिए यसको दायरा बढ्न सक्ने जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। हाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सहित देशभरका 20 स्थानमा कोरोना भाइरसको पीसीआर विधिबाट परीक्षण भइरहेको छ। यसरी 20 स्थानमा पीसीआर परीक्षण गर्दा पनि अपेक्षित दायरा बढ्न सकेको छैन। हिजो पीसीआर विधिबाट 3440 नमूनाको परीक्षण भएको छ। प्रयोगशालाहरूको नियामक निकाय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकै वर्गीकरण अनुसार नेपालमा 9 वटा प्रयोगशाला क वर्गका छन्। यस्तै ख वर्गका 45, ग वर्गका 223 र घ वर्गका 139 वटा प्रयोगशाला छन्। यसरी वर्गीकरण गरिएका मध्ये क वर्गका प्रयोगशालाले भने मोलिकुलर प्रयोगशाला सञ्चालन गरिरहेका छन्। केही ख वर्गमा परेका प्रयोगशालासँग पनि पीसीआर गर्न सक्ने क्षमता भनेछ। तर सरकारले निजी प्रयोगशाला तथा निजी अस्पतालका प्रयोगशालाहरूलाई कोरोनाको परीक्षण गर्न दिने बारे कुनै पनि ठोस नीति तथा मापदण्ड नबनाएकाले केही प्रयोगशालाले चाहेर पनि परीक्षणमा सहयोग गर्न सकिरहेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले संविधान संशोधन विधेयक अघि बढाएसँगै विभिन्न राजनैतिक दलले विगतमा उठाउँदै आएका एजेण्डालाई संशोधनको मुद्दा बनाउने होड चल्न थालेको छ। राजपा र समाजवादीले संविधान संशोधनको गैर सरकारी विधेयक दर्ता गरेकै भोलिपल्ट हिजो प्रमुख प्रतिपक्षी कंग्रेसका आधा दर्जन सांसदले त्यस्तै प्रकृतिको संशोधन विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल पनि प्रादेशिक संरचना खारेजीको मुद्दा उठाउँदै संशोधन दर्ता गर्ने तयारीमा हुनुहुन्छ। प्रादेशिक संरचना र त्यससँग सम्बन्धित अनुसूचीहरू खारेजीको माग राखेर आज संशोधन दर्ता गर्ने तयारीमा आफू रहेको उहाँले बताउनुभयो। संविधान संशोधनका लागि 4 वर्ष कुरेका राजपा समाजवादीले प्रतिनिधि सभाको सचिवालयमा दर्ता गराएको संविधान संशोधन विधेयकमा राष्ट्रिय सभामा प्रदेशको प्रतिनिधित्व बढाउनु पर्ने, सबै निकायमा भएको भ्रष्टाचार छानबिन गर्न लोकपाल गठनदेखि अंगीकृत नागरिकतासँग सम्बन्धित छन्। आफूले उठाएको विषय समेत राष्ट्रिय भएकाले प्याकेजमै संशोधन विधेयक अघि बढाउन यी दलले सरकारसँग बार्गेनिङ सुरु गरेका छन्। सरकारले ल्याएको संशोधनको पक्षमा मतदान गर्ने कि नगर्ने भन्ने बारे औपचारिक रूपमा नबोले यी दुई दल आफूहरूले अघि सारेका मुद्दामा सरकारको रवैयापछि मात्रै धारणा बनाउने सोचमा छन्। राजपाका प्रमुख सचेतक लक्ष्मणलाल कर्ण, सरकारले संशोधन लाए आफ्नो विषय होला उसको पनि, हाम्रो विषयलाई कहिले लाउने त हाम्रो विषय पनि त लाऊ। सरकारले त नलाएको कारणबाट हामीले गैर सरकारी संविधान संशोधन विधेयक दर्ता गरे। संविधान घोषणादेखि नै मधेसी जनताको भावना अनुसार संविधान संशोधन हुनुपर्ने राजपा र समाजवादी लगायत अन्य मधेस केन्द्रित दलहरूको माग पूरा गराउने कार्डका रूपमा पछिल्लो संशोधन विधेयक आएको बुझ्न गाह्रो छैन। त्यसैले केही समय अघिसम्म मधेस केन्द्रित दलप्रति सहानुभूति राख्ने कंग्रेस अहिले दर्ता भएको विधेयकका केही धाराबाट सशंकित छ। कंग्रेस सांसद सञ्जय गौतम, नयाँ किसिमका मुद्दाहरूलाई थप्दाखेरि पनि दलले मात्रै विषय बनाएर हुँदैन, यसमा आम जनताको पनि विज्ञानलाई बुझ्नुपर्छ र राष्ट्रिय अवस्था अन्तर्राष्ट्रिय परिस्थितिका कन्डिसनहरूलाई पनि बुझ्नुपर्छ र संसदको गतिविधि पनि पर्ने हुन्छ। तराई मधेसका जनताको माग सम्बोधनका लागि नै आफूहरूले संशोधन विधेयक दर्ता गरेको दाबी राजपा र समाजवादीको भए पनि उनीहरूको त्यो प्रस्ताव सत्ता बाहिर रहँदाको छटपटाहट हुन सक्ने आंकलन गरिएको छ। धेरै हदसम्म संशोधनको एजेन्डालाई भजाएर मधेस केन्द्रित दलका नेताहरूले चुनाव पनि जिते। आफ्नो जितले संविधान संशोधनलाई मद्दत गर्छ भन्नेहरू पनि थिए कतिपय मधेसी नेताहरू। अधिवक्ता ओम प्रकाश अर्याल राजपा समाजवादीले मतदातामाझ आफ्नो उपस्थिति कायमै राख्न गरिएको राजनीतिक चालको रूपमा विश्लेषण गर्नुहुन्छ। जनमतलाई चाहिँ एउटा सन्देश दिनको लागि होला अथवा त्यो खालको पंक्तिलाई जो चाहिँ कट्टर संहितावादी हुनुहुन्छ, जो चाहिँ कट्टर पहिचानवादी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यही पार्टी नै हो है। अर्को चाहिँ कम्युनिस्टले अथवा कांग्रेसले यो विषयलाई उठाउँदैन सक्दैन, त्यसकारणले यो विषयलाई मुख्य मुद्दा बनाउने पार्टी हाम्रो नै हो भनेर उहाँहरूले जुन एउटा आफ्नो स्पेस बनाउन खोज्नु भएको छ। संविधानले स्थानीय तहलाई छुट्टै संवैधानिक अस्तित्व दिए पनि अब प्रदेश कानून मातहत हुने प्रस्तावदेखि संविधान जारी हुँदा तत्कालीन मधेस केन्द्रित दलले मुख्य चासोका रूपमा उठाएको सीमाना फेरबदल सम्बन्धी मुद्दा समेत संशोधनमा परेका छन्। यस्तै संवैधानिक विवाद निरूपणका लागि छुट्टै संवैधानिक अदालत गठनको मागसँगै राजपा समाजवादीले संविधानको धारा 28(3) क थप गरेर लोकपालको गठन गर्ने र त्यसलाई सबै अख्तियारमा भएको भ्रष्टाचार समेत छानबिन गर्न सक्ने अधिकार दिनुपर्ने प्रस्ताव गरेको छ। पुनः लक्ष्मणलाल कर्ण, हामीले एउटा लोकपालको व्यवस्था गर जसले कि प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ निकायका व्यक्तिहरू र स्वयं
अख्तियार दुरुपयोग लगायतका सम्पूर्ण संवैधानिक निकायमा भएको भ्रष्टाचार जन्य कामलाई हेर्ने। तर अधिवक्ता ओम प्रकाश अर्याल लोकपाल गठनको मुद्दालाई राजनीतिक प्रोपोगण्डाको संज्ञा दिनुहुन्छ। अब जुन लोकपाल छ, लोकपालको कुरा त सर्वथा चाहिँ अनुपयुक्त कुरा हो। उहाँहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि गरिरहने, त्यो सँगसँगै फेरि लोकपाल पनि खोज्ने जुन कुरा गरिरहनु भएको छ, यो चाहिँ एकदमै अनुपयुक्त कुरा हो। यसमा त मैले खालि एउटा राजनीतिक प्रोपोगण्डा बाहेक अरू केही दिन्छ जस्तो मलाई लाग्दैन। मुलुकको राजनीतिक नक्सा अध्यावधिक नगर्ने हो भने नेकपा र कंग्रेसका लागि संविधान संशोधन गर्नु बाध्यता होइन। प्रदेश 2 मा नेकपाको जनमत राम्रो छैन। कंग्रेस संविधान संशोधन गरेर प्रदेश 2 बाट आफ्नो पुरानो जनमत बटुल्ने दाउमा छ। त्यसैले ऊ संशोधनको पक्षमा देखिएको हो। विरोध गर्ने, च्यात्ने र जलाउने गरेको संविधान अनुसार भएको चुनावमा जित हासिल गरेर मन्त्री परिषदमा सहभागी भएकाहरू आज फेरि त्यही संविधानलाई मान्दिन, संशोधन गर्नुस् भन्ने नैतिक धरातलमा कतिको बलियोसँग उभिएका छन् भन्ने जाँच्ने समय आएको छ। सीधा शब्दमा भन्ने हो भने राष्ट्रिय सहमति बनेको मुलुकको नक्सा अध्यावधिक गर्ने विषयसँग संशोधनको अन्य बुदा घुसाउन खोज्नु राजपा समाजवादीको यो सरकारसँगको गुर्की नै हो। राष्ट्रिय एकतालाई प्रभावित पार्न खोज्नेहरू संविधान संशोधनको यो प्रक्रियासँगै किनारामा पर्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। बैतडीको पुर्चौडी नगरपालिका 4 भट्टनाका हरिश लोहार, श्रीमती सुनिता र 1.5 वर्षका छोरासहित भारतको पञ्जाबबाट जेठ 16 मा गौरीफुण्डा नाका हुँदै घर फर्किनुभयो। उहाँहरू तिनैजनालाई आइतबारदेखि गाउँकै मालिका माविको क्वारेन्टाइनमा राखिएको थियो। सोमबार साँझ 22 वर्षीय सुनिताले 3 पटक भित्र बाहिर गर्नुभयो। कोठामा आएर छटपटाउनु भयो। केही बेरमै उहाँको ज्यान गयो। 1 वर्षदेखि मुटुको बिरामी रहेकी उहाँको नियमित खाने औषधि सकिएको 12 दिन भएको थियो। यसैबीच लकडाउनमा गर्भवती तथा सुत्केरीको मृत्युदर अस्वाभाविक रूपमा वृद्धि भएकाले सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवा निर्बाध रूपमा उपलब्ध गराउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गरेको छ। स्वास्थ्य संस्थाहरूले कोरोनाको कारण देखाएर सेवा प्रभावित भएको मन्त्रालयले उल्लेख गरेको छ। सरकारले निजी क्षेत्रका व्यवसायको लिखित सुझाव समेटेर लकडाउनको नयाँ ढाँचा तय गर्ने भएको छ। निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफलपछि हिजो उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले व्यवसायबाट आएका सुझावका आधारमा आगामी मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटी तयार गर्ने जानकारी दिनुभयो। उच्च स्तरीय समितिका संयोजक समेत रहेका उपप्रधानमन्त्री पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट तथा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल यातायात व्यवसायी महासंघ, तयारी पोसाक निर्माण व्यवसायी महासंघ लगायत क्षेत्रका प्रतिनिधिबीच सिंहदरबारमा छलफल भएको थियो। विभिन्न 3वटा विकल्प सहितको ढाँचामा छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको समितिका एक सदस्यले बताए। निजी क्षेत्रका प्रतिनिधिहरूले लकडाउन मात्रै समस्या समाधानको अस्त्र नभएको भन्दै यसको विकल्पबारे सोच्न सरकारको ध्यान आकर्षण गराएका थिए। जवाफमा उपप्रधानमन्त्री पोखरेलले केही दिनभित्रै आफ्ना सुझाव सम्बन्धित मन्त्रालयमा दिन र त्यसकै आधारमा लकडाउनको मोडालिटी बनाउन सरकार लागि पर्ने बताएको छलफलमा सहभागी यातायात व्यवसायी महासंघका महासचिव सरोज सेटौलाले बताउनुभयो। काठमाडौँ मेडिकल कलेज केएमसी को आकस्मिक कक्षमा खटिने चिकित्सक र नर्सलाई कोरोना देखिएको छ। अस्पतालले उनीहरूको स्वाब परीक्षण गराउने क्रममा पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालमा 1 जना चिकित्सक र 2 जना नर्सलाई कोरोना पुष्टि भएको छ। त्यस्तै स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालकी एक महिला स्वास्थ्यकर्मी र कञ्चनपुरको परासन स्वास्थ्य चौकीमा कार्यरत एक पुरुष स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिएको छ। उनीहरू सहित कोरोना लाग्ने चिकित्सक र स्वास्थ्यकर्मीको संख्या मुलुकभर 15 पुगेको छ। स्वास्थ्य मन्त्रालयको अनुसार संक्रमित मध्ये 3 जना चिकित्सक छन्। अब केही समाचार संक्षेपमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि उपज नष्ट गर्नेमाथि कारबाही गर्न गृह मन्त्रालयलाई पत्र पठाएको छ। भेरी नदीमा बगेर डोल्पामा 3 बालिकाको मृत्यु भएको छ। भन्सार जाँचपासका सहयोगी बिचौलियाको आन्दोलनका कारण भैरहवामा हिजो बिहानबाट सम्पूर्ण आयात अवरुद्ध भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा जेठ 10 गते भएको घटनामा बेपत्ता भएका भेरी नगरपालिका 11 मटेलाका 19 वर्षीय गोविन्द साईको शव हिजो भेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीलाई कानूनी दायरामा ल्याई कडा कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई 900 र 2100 मेगाहर्ज
ब्रान्डको फ्रिक्वेन्सी प्रतिस्पर्धा मार्फत नभई नेगोसिएसन मार्फत दिने भएको छ। प्राधिकरण सञ्चालक समिति बैठकले गत सोमबार प्राधिकरण व्यवस्थापनलाई यस्तो निर्देशन दिएको हो। बैठकका निर्णयलाई मंगलबार अन्तिम रूप दिएको छ। बैठकले एनसेलसँग नेगोसिएसन गरी बोर्डमा निर्णय पेश गर्न निर्देशन दिएको प्राधिकरणका प्रवक्ता मेन प्रसाद अर्यालले जानकारी दिनुभयो। 2 वर्ष अघि प्राधिकरणले निकालेको लिलाम बढावडको सूचनामा एनसेलको मात्रै आवेदन परेको थियो। प्राधिकरणले 900, 1800 र 2100 मेगाहर्ज ब्रान्डमा फ्रिक्वेन्सी लिलाम बढावड गर्न सूचना जारी गरेको थियो। एनसेलले तिनै ब्रान्डको फ्रिक्वेन्सी किन्न आवेदन दिए पनि नेपाल टेलिकमले 1800 मेगाहर्ज ब्रान्डमा मात्रै फ्रिक्वेन्सी किन्न आवेदन दिएको थियो। भोककै कारण मर्नुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरू लकडाउनको विरोधमा उत्रन थालेका छन्। काठमाडौँको जोरपाटीमा स्थानीयवासीले पसल खोलेर विरोध जनाएका छन् भने सुर्खेत र धनगढ़ीका व्यवसायीले आजबाट व्यवसाय सञ्चालन गर्ने बताएका छन्। लामो अवधिको लकडाउनले आम मानिसको जनजीवन कष्टकर बनेको भन्दै सांसदहरूले पनि लकडाउनको मोडलमा पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। धनगढ़ीका व्यवसायीले आजदेखि व्यवसाय सञ्चालन गर्ने भएका छन्। कैलाली उद्योग वाणिज्य संघले हिजो स्थानीय प्रशासनलाई ज्ञापन पत्र बुझाउँदै लामो समयको लकडाउनबाट आक्रान्त बनेका व्यवसायीले आजदेखि स्वतस्फूर्त रूपमा व्यवसाय सञ्चालन गर्ने जानकारी गराएका हुन्। त्यस्तै लकडाउनका कारण भोकमरी, बेरोजगारी, खाद्य असुरक्षा र उपचार नपाएर मानिसको मृत्यु भएको बताउँदै राष्ट्रिय सभाका सांसदले हिजो लकडाउनको मोडलमा पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। लकडाउन जेठ 32 गतेसम्म निरन्तरता दिएको सरकारले कर भने जेठ 25 गते भित्र तिर्न तागेदा गरेको छ। लकडाउन सुरु भएपछि आर्थिक कारोबार ठप्प रहेछ। दाल, चामल, औषधि लगायत 44 प्रकारका उद्योग सञ्चालन गर्न अनुमति दिए पनि प्राय उद्योग व्यवसाय बन्द छन्। कर कार्यालय गएर लाइन लागेर कर बुझाउने परिस्थिति पनि छैन। आन्तरिक राजस्व विभागले भने जेठ 25 सम्म कर तिर्न सूचना निकालेको छ। व्यवसाय सञ्चालन, घर बाहिर निस्कन प्रतिबन्ध गरेको सरकारले कर तिर्न सूचना निकाल्नु अव्यवहारिक भएको उद्योगीहरू आफै बताउँदैछन्। प्रहरी नियन्त्रणमा अफ्रिकी मूलका अमेरिकी नागरिकको हत्याको विरोधमा अमेरिकामा भइरहेको प्रदर्शन थप चर्किँदै गएको छ। राजधानी वाशिंटन डीसी सहित 40 भन्दा बढी शहरमा लगाइएको कर्फ्यूको उल्लंघन गर्दै प्रदर्शनकारी सड़कमा उत्रिएका छन्। अमेरिकामा भएको घटनाको विरोधमा फ्रान्सको पेरिस, बेलायतको लन्डन र लिभरपुल, जर्मनी, क्यानाडा, ब्राजिल, इटली, न्यूजील्याण्डमा समेत प्रदर्शन भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गैर जिम्मेवारी रवैयाको विरोधमा कैयौं सड़कमा उत्रिएको रोयटर्सले टिप्पणी गरेको छ। यस्तै मिनियापोलिस शहरमा भएको घटनाको मिनेसोटा मानवाधिकार आयोगले निष्पक्ष छानबिन गर्ने भएको छ। प्रहरी नियन्त्रणमा रहेका जर्ज फ्लोइडको 1 साता अघि घाँटी थिचेर हत्या भएको थियो। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय पेन्डामिक भर्चुअल गेम्समा नेपाली उमा कुङफु खेलाडीले 4 स्वर्णसहित 7 पदक जितेका छन्। अनलाइन प्रतिस्पर्धामा नेपालले थप 2 रजत र 1 काँस्य जितेको नेपाल उमा कुङफु संघका अध्यक्ष सिद्धार्थ लामाले बताउनुभयो। कमल मगर र सञ्जय राज पटुवारले नेपाललाई दोहोरो पदक दिलाएका छन्। पुरुष ताइचीको सफ्ट स्टाइलमा कमलले स्वर्ण जिते भने नन ट्रेडिसनल वेपनमा काँस्य जितेका छन्। पुरुषतर्फ सञ्जयले सफ्ट स्टाइल र ट्रेडिसनल वेपन दुवै विधामा रजत जित्न सफल भए। महिला ताइचीको सफ्ट स्टाइलमा मुन्नी सुवेदी लामाले स्वर्ण जितेकी छन्। महिला ताइचीमा जमुना गुरुङ तथा पुरुष वब्स विथ म्युजिकमा सुदीप श्रेष्ठले स्वर्ण जितेका छन्। वर्ल्ड मार्शल आर्ट कमिटी WMC ले आयोजना गरेको प्रतियोगिता अस्ट्रियामा मे 28 देखि 30 सम्म सञ्चालन भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरका अधिकांश स्थानको मौसममा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व, मध्य र पश्चिमी भेगका केही स्थानमा मेघगर्जनसहित वर्षा समेत हुन सक्ने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। हस्त कान्ति डायरी अहिले यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।